सो हजुरहरूले पार्ट 1 त हेरिसक्नुभयो होला डाँडासम्म पुगेको हाइकिङ अनि त्यस पछाडि चाहिँ हामी तल झरिसक्यौँ। तल झरिसके पछाडि चाहिँ मैले एउटा सानो सुट गरेँ साडी लगाएर एन्ड देन आफ्टर हामी फर्कियौँ। फर्किँदै गर्दाखेरि चाहिँ हामीले बाटोमा गाडी रोकेर एउटा ठाउँमा त्यहाँनिर झरना हेर्न झरेको थियौँ। अब चाहिँ यो भन्ने ठाउँ चाहिँ ल सेन्ट डुसिया भन्ने रहेछ। यस्तो डाँडो तलपट्टि थियो कि त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ तल हेर्दा यस्तो रिङ्गटा लगाउने क्या। सो अब चाहिँ हामी तलपट्टि झरेर चाहिँ यसरी हेर्न गयौँ। यो चाहिँ तलपट्टिको। अनि त्यस पछाडि म ठ्याक्क त्यो अगाडि यो झरना देख्दाखेरि त ओ माई गड, म त कस्तो रमाइलो लाग्यो कि यस्तो राम्रो। अझै लाइक पानी पर्ने सिजनमा भएको भए कति ठुलो हुन्थ्यो होला क्या। अनि यसरी चाहिँ एकैछिन मजाले यहाँनिर चाहिँ शान्त भएर एकैछिन बस्यो, फोटो खिच्यो, भिडियो बनायो। अनि त्यस पछाडि चाहिँ अब पालो आयो। अब चाहिँ यो ठाउँबाट चाहिँ हामी अर्को लेकमा गयौँ। अब हामी चाहिँ लेकमा जाँदैछौँ। तर एक्सपेक्ट गरेको जस्तो चाहिँ भएन लेकमा जाँदाखेरि चाहिँ। सो अब हामी पुगेर चाहिँ यहाँनिर चाहिँ एकैछिन बस्यौँ। अनि त्यस पछाडि चाहिँ यो लेक चाहिँ यस्तो थियो, हेर्दा त राम्रै थियो तर त्यहाँनिर चाहिँ भित्र चाहिँ खासै फोहोर थियो अरे है। म चाहिँ स्विमिङ गरिनँ, मेरो हस्बेन्डले गर्नुभएको थियो। अनि एकैछिन चाहिँ बसेर खायौँ, सुत्यौँ। अनि त्यस पछाडि चाहिँ एकैछिन यसो हल्का भिडियो त बनाउनै पर्यो। अनि मेरो हस्बेन्डले एकैछिनसम्म स्विमिङ गर्नुभयो एन्ड देन आफ्टर हामी चाहिँ यो ठाउँबाट फर्कियौँ। बाई बाई, थ्याङ्क यू फर वाचिङ।